नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको बताउनु भएको छ। सोमबार खुमलटारमा पत्रकार सम्मेलन गर्दै प्रचण्डले शान्ति प्रक्रिया संविधान र लोकतन्त्र खतरा पर्ने देखिएपछि एमसीसी पारित गर्न सहमति जनाएको भन्दै मुलुक दुर्घटनाबाट बचेको बताउनु भएको हो। एमसीसी अनुमोदन भएसँगै गठबन्धन र सरकार जोगिएको र अब सरकारको ध्यान चुनाव गराउनेमा केन्द्रित रहने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणा सहित संसदबाट अनुमोदन भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले एमसीसीलाई संसदबाट संकल्प प्रस्ताव पारित गर्ने नेकपा हुँदा नै प्रस्ताव गरेको तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको आरोप पनि लगाउनुभयो। प्रचण्डले पहिले अमेरिकाले नेपाललाई ठूलो सहायता दिने भयो भनेर सबै खुसी भए पनि नेकपाको सरकार बनेपछि अनेक विषय आउँदा गिजुलिएको धारणा पनि राख्नुभयो। प्रचण्डले संसदबाट पारित गरेको व्याख्यात्मक टिप्पणी अन्तर्राष्ट्रिय कानून अनुसार एमसीसीको अङ्ग बन्ने दावी गर्नुभयो। एमसीसी विगतमा महाकाली सन्धि बारेको संकल्प प्रस्ताव जस्तो हल्का नभएको उहाँको भनाइ छ। यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो हिजोबाट। आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ, अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नुभएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 सांसद गैर सांसदलाई सांसद हुनु आदि इत्यादि तपाईँहरूले बुझिराख्नु भएकै छ, त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्रीसँग समेत बसेर हामी सकारात्मक ढङ्गले नै सोध्दैछौँ, हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ, मैले त्यहाँ चाहिँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्तत यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो। प्रचण्डले व्याख्यात्मक टिप्पणी बारे अमेरिकी दूतावासबाट पनि सकारात्मक संकेत आएको जिकिर गर्नुभयो। अमेरिकाले व्याख्यात्मक घोषणा नमाने एमसीसी खारेज हुने पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले एमसिसीको विरोध गर्ने बित्तिकै सबै जनताको सहानुभूति पाइने ठानेर पार्टीका केही नेताहरूले विरोध गरिरहेको टिप्पणी गर्नुभयो।